नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदिक्षा शाह। सुरुमा प्रमुख समाचार। वायुमण्डलमा देखिएको विषालु तुवालो अझै 3 दिन सुधार नहुने, आँखा र श्वास प्रश्वासमा असर गर्ने भएकाले सतर्कता अपनाउन अनुरोध। गाउँमै स्वास्थ्य सेवा प्रभावकारी बनाउन स्थानीय सरकार सक्रिय, सल्यानको फारुला चौरमा प्रसुति सेवा सञ्चालन भएपछि सुत्केरीलाई सहज। पहिलो प्राथमिकतामा परेका व्यक्तिलाई दोस्रो डोजको कोरोना खोप लगाउने मिति तय, आगामी वैशाख 7 गतेदेखि खोप लगाउने सरकारको तयारी। भविष्यको महामारी रोक्ने सन्धिमा विश्वका 23 देश सहमत, सबै मुलुकबाट महामारी हटाउन सन्धिले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। र नवलपरासीको बर्दघाटमा सञ्चालित प्रथम उपमेयर कप महिला फुटबलको उपाधि कास्कीलाई 2-1 गोल अन्तरले नवलपरासी 11 पराजित। समाचार अब विस्तारमा। आगामी 3 दिनसम्म वायुमण्डल स्थिर अवस्थामा रहिरहने भएकाले तुवालोको विषम मौसमी अवस्थामा तत्काल सुधार नहुने देखिएको छ। देशका विभिन्न ठाउँमा तुवालो लाग्नु सामान्य भए पनि केही दिनदेखि देशका धेरै स्थानमा असामान्य प्रकारको तुवालो लागेको जल तथा मौसम विभागले जनाएको छ। तुवालोका कारण आँखा पोल्ने र श्वास प्रश्वासमा समेत समस्या जस्ता स्वास्थ्यमा पर्ने नकारात्मक असरबाट बच्न आवश्यक कार्य बाहेक घर बाहिर ननिस्कन र निस्कनु परेमा मास्क लगाउन तथा आवश्यक सतर्कता अपनाउन विभागले सबैमा अनुरोध समेत गरेको छ। मनसुन पूर्वको आजसम्म पनि ज्यादै न्यून वर्षा भई वायुमण्डल सुक्खा भइरहेको अवस्थामा अप्रिल र मे महिनामा नेपालमा औसत तापक्रम सरदरभन्दा बढी हुन सक्ने सम्भावना रहेको तथा कम वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। यसैबीच हुम्लामा लागेको बाक्लो तुवालोका कारण सिमिकोट विमानस्थलको हवाई सेवा 2 दिनदेखि प्रभावित भएको छ। नेपालगञ्ज तथा सुर्खेतबाट हुने 2 दर्जनभन्दा बढी उडान समेत रद्द भएका छन्। पछिल्लो केही दिन यता मौसममा आएको परिवर्तनसँगै बैतडीमा भाइरल ज्वरो र झाडापखालाका बिरामीहरू बढ्न थालेका छन्। जिल्ला अस्पताल तथा अधिकांश स्वास्थ्य संस्थामा भाइरल ज्वरो र झाडापखालाका बिरामीको संख्या बढेको जिल्ला अस्पताल बैतडीका प्रमुख चिकित्सक वसन्तराज जोशीले बताउनुभयो। उपचारका लागि आउने बिरामी मध्ये अधिकांशमा भाइरल ज्वरोको प्रकोप देखिएको छ। मौसममा आएको परिवर्तनले भाइरसहरू सक्रिय हुँदा भाइरल ज्वरो फैलिने र यसबाट बच्नका लागि सरसफाई र खानपानमा विशेष ध्यान दिनुपर्ने स्वास्थ्य कर्मीले बताएका छन्। भाइरल ज्वरोबाट बच्नका लागि उमालेको पानी मात्रै प्रयोग गर्ने, साबुन पानीले बेला बेलामा हात धुनुपर्ने तथा तातो र झोलिलो खानेकुरा खानुपर्ने डाक्टर जोशीले बताउनु भएको छ। मौसम परिवर्तन, दूषित पानी र खानपिनमा सतर्कता नअपनाउँदा भाइरल ज्वरोका बिरामी बढेको चिकित्सकले बताएका छन्। सामान्य समयभन्दा बिरामीको संख्या अहिले बढे पनि भाइरल ज्वरो भएकाले अस्पतालमै भर्ना गर्नुपर्ने बिरामीको संख्या भने कम रहेको उहाँले बताउनु भएको छ। रुगाखोकी र ज्वरोका बिरामीलाई जाँच गर्दा कोरोना भाइरस संक्रमणको आशंका भई आइसोलेसनमा राख्ने समेत गरिएको छ। मौसम परिवर्तनसँगै देशभर भाइरल ज्वरोका बिरामीहरू बढेका छन्। सतर्कता नअपनाए तीव्र रूपमा फैलिने भएकाले समाधानका लागि के गर्नुपर्ला भनेर आज हामीले बैतडी स्थित केही स्वास्थ्य कर्मीलाई सोधेका छौँ। हेरौँ उनीहरूको सुझाव आजको आवाजमा। बस्दा आम पब्लिकले सबभन्दा पहिले आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिने र आवश्यक काम पर्यो भने मात्र बाहिर जाने अथवा आवश्यक काम पर्यो भने यताउति हिँडडुल गर्ने र व्यक्तिगत सुरक्षाका उपायहरू मास्क लगाउने, आँखालाई बचाउनको लागि गगन चस्माहरूको प्रयोग गर्ने, त्यस्तै साबुन पानीले चाहिँ हात धुने कुराहरू गर्न सकिन्छ। हामीहरूले चाहिँ स्कुलहरूमा पनि सबै स्वास्थ्यको मान्छेहरूले राम्रो स्वास्थ्य शिक्षाहरू दिने, कोभिडको बारेमा भनिदिने, अनि भाइरल ज्वरोहरूको बारेमा खबर गरिदिने, मास्क, सेनिटाइजरहरू, हात धुने पानी, साबुन, सेनिटाइजरको व्यवस्था स्कुलहरूमा पनि गरिदिने, अनि बाहिर जाने बेला सबैले मास्कको प्रयोग राम्रोसँग गर्ने। फेरि एकचोटि मास्क सेनिटाइजर हाम्रो चाहिँ यो मास्क एकचोटि लगाइसकेपछि 24 घण्टापछि त्यो दोस्रोचोटि नलगाउने। अनि त्यस्तै
त्यस्तै स्वस्थ खानेकुराहरू खाने। भाइरल ज्वरोबाट बच्नको लागि हामीले गर्न सक्ने भनेको अब तातो पानी टन्न पिउने, हाम्रो शरीरको टेम्परेचर जति बेला हामी चिसो ठाउँमा बस्यौँ अथवा शरीरको टेम्परेचर घट्दै गयो त्यति बेला चाहिँ भाइरल इन्फेक्सन को सङ्क्रमण हुने चान्सेस बढी हुन्छ। र नर्मल्ली भनेको भिडभाडमा जाँदाखेरि हामीले मास्कको प्रयोग गर्ने, अनि अब खानेकुराहरूमा पनि अब परहेज गर्नु पर्यो। अब ग्रुपमा गएर खाना खाने गर्नु भएन र आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। यसको लागि विभिन्न भनेको हामीले जस्तै कोरोनालाई चाहिँ मास्क लगाउने, हात धुने बानीहरू गर्ने, यस्तो उपायहरू चाहिँ युनिभर्सल प्रोटेक्सनका उपायहरू अपनाउँछौँ भने त्यही उपायहरू अपनाइराख्नु पर्यो। अर्को भनेको तातो पानीहरू धेरै खाने, झुलिलो कुराहरू धेरै खाने, छिनछिनमा चाहिँ हातहरू धोइराख्ने, जथाभावी चाहिँ नछुने त्यस्ता उपायहरू चाहिँ गरिराख्नु पर्यो। जथाभावी भाइरल कीटाणुहरू एकदमै हाम्रो हावामा धेरै भएको हुनाले पनि अनावश्यक यात्राहरू नगर्ने, अनावश्यक बाहिर नडुल्ने, बिना काम चाहिँ यस्तै उपायहरू अपनाउनु होला। यो भनेको चाहिँ श्वास प्रश्वासबाट सर्ने यो मौसममा चाहिँ यो भाइरसहरू धेरै सक्रिय हुने भएर चाहिँ फैलिन्छ र लोकल लेभलमा यसले महामारीकै रूप जस्तो पनि लिन्छ। अब कोरोना फैले जस्तै यो पनि सर्ने भनेको एक आपसमा नजिक हुँदाखेरि एकजना चाहिँ हाच्छी गर्दाखेरि चाहिँ एकजनाबाट अर्कोमा सर्ने हो, नजिकको संसर्गबाट सर्छ। त्यही भएर कोरोनाबाट बस्नलाई हामी सबैले जे जानिराखेका थियौँ त्यो सबै गऱ्यो भने मास्क लगाउने, टाढा बस्ने, बिरामी भएको मान्छेसँग नजाने, बिरामी भएको मान्छेले आफै छुट्टिएर बस्ने, त्यो सबै गऱ्यो भने, हात धोएर मात्रै खाने गऱ्यो भने होइन, जथाभावी चाहिँ नाकमुख छुने गरेन भने चाहिँ यसबाट चाहिँ बस्न सकिन्छ। सल्यानको दार्मा गाउँपालिकाले फारुला चौरमा प्रसुति गृहसँगै आयुर्वेद सेवा सञ्चालन गरेको छ। गाउँमै प्रसुति सेवा सञ्चालन आएपछि अहिले सुत्केरीलाई सहज भएको छ। गाउँमै सुत्केरी सेवा उपलब्ध गराउने गरी फारुला चौरमा प्रसुति सेवा सञ्चालनमा आएको छ। सुत्केरी हुनका लागि खलङ्गा थारमारे पुग्नुपर्ने दार्मा गाउँपालिकाका बासिन्दा गाउँमै सेवा पाउने भएपछि खुसी भएका छन्। गाउँमा स्वास्थ्य संस्था भए पनि भरपर्दो सेवा नपाएका यहाँका बासिन्दा प्रसुति गृह सञ्चालनमा आएपछि सहज भएको बताउँछन्। पहिले एकदमै हाम्रो एक जोखिम बीच बाटैमा महिलाहरू धेरै नै सुत्केरी हुने, अनि बीच बाटैमा सुत्केरी भइसकेपछि महिलाहरू बच्चाहरू मर्ने, अनि सुत्केरी आमाहरू मर्ने, धेरै लामो पीडा भएर अहिले चाहिँ हाम्रो यो दार्मा गाउँपालिकामा यो बर्थिङ सेन्टर आज उद्घाटन हुँदैछ र बनेको पनि छ। हामीलाई एकदमै यो आशा छ कि हाम्रो अब सुत्केरी व्यथा प्रसव पीडा छटपटेकी आमाहरूले चाहिँ एकदमै राहत पाउने छिन् र बच्चाहरू पनि एकदमै सुरक्षित हुने। टाढा जानु पर्थ्यो, अहिले गाउँमै सबै मिल्यो, सबै यताउता डाक्टर गाउँमै हुनुहुन्छ, सबै गाउँमा मिल्यो, सबै ठिक छ, सबै राम्रो भयो। दार्मा गाउँपालिकाले गाउँपालिकाभित्रका सबै वडामा स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेको जनाएको छ। सामान्य किसिमका उपचारका लागि गाउँमै स्वास्थ्य केन्द्र भए पनि गाउँपालिका स्तरमा भरपर्दो प्रसुति गृह सेवा नभएकाले पहिलो पटक सेवा सञ्चालन गरिएको हो। यस्तै गाउँपालिकामा 15 शय्याको आधुनिक अस्पताल निर्माणको काम पनि सुरु भएको छ। दार्मा गाउँपालिकाको केन्द्रमा दार्मा गाउँपालिका र जिल्ला समन्वय समितिको साझेदारीमा हामीले यो प्रसुति भवन तथा नागरिक आरोग्य केन्द्र भवनको आज उद्घाटन गरेका छौँ र MBBS डाक्टर सहितको 11 जनाको जनशक्ति सहित तत्काल हामीले ल्याब सेवा, प्रसुति सेवा, नागरिक आरोग्य केन्द्र समेत गरेर यो ठाउँमा हामीले स्वास्थ्य सेवा सञ्चालन गर्छौँ। दार्मा गाउँपालिकाको 54 लाख र जिल्ला समन्वय समितिको 54 लाख गरी 1 करोड 8 लाखमा प्रसुति भवन निर्माण भएको हो। स्थानीय स्तरमै महिलाहरूलाई सुरक्षित रूपमा प्रसुति हुनका लागि टेवा पुर्याउने उद्देश्यले प्रसुति गृह निर्माण हुनु राम्रो हो। यसलाई दक्ष जनशक्ति र प्रविधियुक्त बनाउनु आवश्यक देखिन्छ। प्रत्येक इच्छुक शर्मा, NTV कोहलपुरका लागि सल्यान। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना।
प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिमको चौरजहारी र जाजरकोटलाई जोड्ने गरी भेरी नदीमा निर्माण कार्य गर्न थालिएको पक्की पुलको काम अल्पत्र परेको छ। निर्माण कार्य सुरु गरिएको 7 वर्ष बितिसक्दा पनि ठेकेदार कम्पनीको लापरवाहीले पुलको काम अल्पत्र परेको हो। चौरजहारी र जाजरकोटलाई जोड्ने गरी भेरी नदीमा निर्माण गर्न लागिएको मोटरेबल पुलको काम अझै सम्पन्न हुन सकेको छैन। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मध्य पहाडी लोकमार्गलाई जोड्ने पक्की मोटरेबल पुल निर्माणमा ढिलाइ हुँदा सर्वसाधारणलाई आवत जावतमा समस्या भएको छ। निर्माण कार्य थालिएको 7 वर्ष बितिसक्दा पनि पुल निर्माणको काम 15% भन्दा बढी नभएकोले यस क्षेत्रका स्थानीयले छिटोभन्दा छिटो पुल निर्माणको काम सम्पन्न हुनुपर्ने बताएका छन्। ठेकेदार कम्पनीले लापरवाही काम नगर्ने र लामो समयसम्म पनि पुल बनाउन लागेर बेपत्ता भएकोले पुल बन्न सकेको छैन। यसमा हामी जनताले केही पनि बुझ्न पाएका छैनौँ। सम्बन्धित सरकारवालाहरूले यसमा ध्यान दिनुपर्ला। रुकुम पश्चिम खण्डमा पर्ने चौरजहारीसम्मको मध्य पहाडी लोकमार्गको अधिकांश सडक खण्ड कालोपत्रे गरिएको छ। तर पुल निर्माणको जिम्मा लिएको वाइपी कन्स्ट्रक्सनको ढिला सुस्तीका कारण भने यस ठाउँमा तत्काल पक्की पुलको काम सम्पन्न नहुने अवस्थामा रहेको छ। त्यस्तै निर्माण कम्पनीले गलत इस्टिमेटका कारण पुल निर्माणमा ढिलाइ भएको दावी गर्दै पटक पटक म्याद थप गर्दै आएको छ। चौरजहारी नगरपालिकाका नगर प्रमुख विशाल शर्माले भने पुल निर्माणको आयोजना सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्ने भएकोले स्थानीय सरकार केही गर्न नसकिने बताउनुभयो। यो नगरपालिकामा यसको अनुगमनमा पर्छ, न तपाईँको निर्देशन गर्नेमा पर्छ, न बजेटको व्यवस्था गर्ने खालको स्थिति छ। त्यसैले योसँग सरकार तपाईँको स्थानीयवासीका लागि पहिलो सरकारको विषय चौरजहारीवासी भएको, तर फेरि यसको कार्यान्वयनकर्ता र तपाईँको यसको साझेदार सम्झौता गर्ने खालको टिम भनेको अलि सङ्घीय सरकारसँग जोडिएको हुनाले खास यसमा समस्या देखा परिरहेको छ। मध्य पहाडी लोकमार्गलाई नै लक्षित गरी निर्माण कार्य थालिएको मोटरेबल पुल निर्माणका लागि करिब 15 करोड रुपैयाँमा सम्झौता भएको थियो। तर पटक पटकको म्याद थपका कारण यहाँको मोटरेबल पुल निर्माणको काम सम्पन्न हुन अझै केही समय लाग्ने भएको छ। अमरराज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो प्राथमिकतामा परेकाहरूको दोस्रो डोजको खोप आगामी वैशाख 7 देखि 11 गतेसम्म लगाउने तयारी गरेको छ। स्वास्थ्य समन्वय महाशाखा प्रमुख प्राध्यापक डाक्टर जागेश्वर गौतमले पहिलो प्राथमिकतामा परेकाहरूको दोस्रो डोजको खोप लगाउने समय निर्धारण भएको बताउनुभयो, जसमा 4,50,000 जनाले यो खोप लगाउनेछन्। पहिलो प्राथमिकतामा पर्ने स्वास्थ्यकर्मी, सीमा क्षेत्रमा खटिने सुरक्षाकर्मी, 65 वर्षभन्दा माथिका वृद्ध, कैदी बन्दी, अस्पताल एवं सब व्यवस्थापनमा काम गर्ने कर्मचारी र दीर्घरोगी लगायतका व्यक्तिहरूले खोप लगाउने उहाँले बताउनु भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 167 जनामा कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थपिएका 167 संक्रमितसँगै नेपालमा संक्रमितको सङ्ख्या 2,77,147 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,140 PCR परीक्षण भएका छन्। आज 115 जना कोरोनाबाट मुक्त भएका छन्। हालसम्म 2,72,727 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क रहेको छ। आज मात्रै नेपालमा कोरोनाबाट थप 3 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3,030 पुगेको छ। गुल्मीको मालिका गाउँपालिका 8 मरफुङका महिलाको आय आर्जन वृद्धि गर्न बाख्रा उपहार कार्यक्रम सञ्चालन गरिएको छ। जिल्लामा केही गैर सरकारी संस्थाको सहयोगमा गठन भएका दिदी समूहले बहिनी समूहलाई उपहार स्वरूप बाख्रा प्रदान गरिएको हो। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 8 मरबुङका 15 परिवारलाई प्रति 1 का दरले बाख्रा उपहार प्रदान गरिएको हो। गाउँपालिका र हेफर परियोजनाको साझेदारीमा
बाख्रा वितरण गरेपछि महिलाहरू आत्मनिर्भरतातर्फ उन्मुख भएका छन्। यस कार्यक्रमबाट बाख्रा उपहार दिएपछि पहिले सामान्य खर्च पनि श्रीमानसँग माग्नुपर्ने अवस्थामा रहे पनि अहिले त्यो अवस्था नभएको मालिका गाउँपालिकाका अध्यक्ष हृदबहादुर थापाले बताउनुभयो। महिलाहरूको यस कार्यक्रमले क्षमता अभिवृद्धि पनि गर्ने अध्यक्ष थापाले बताउनुभयो। बाख्रा विकास परियोजना अगाडि बढाइरहेका छौँ र यो कार्यक्रमको सँगसँगै हामीले बाख्रा उन्नत तरिकाले कसरी पाल्न सकिन्छ अनि खोरको सुधार कसरी गर्न सकिन्छ। गाउँपालिकासँगको साझेदारीमा हेफर परियोजना लागू भएपछि धेरै सहयोग मिलेको स्थानीय हिमा गिरी र ललिता विकले बताउनुहुन्छ। यो उपहार पाउँदा मलाई ज्यादै खुसी लागेको छ। यो उपहार लगेर उरेर मैले राम्रोसँग पालेर स्याहार सुसार गरेर मैले पनि यस्तै खुसी साथ उपहार प्रदान गर्न पाऊँ भन्ने मेरो मलाई राम्रो लाग्यो। उपहार प्रदान भनेपछि मैले पनि यस्तै गरेर अरूलाई उपहार दिन पाए झन् खुसी लाग्छ। एकीकृत ग्रामीण विकास समाज गुल्मीका अध्यक्ष हिरायसीले अहिले गठन भएका महिला समूहलाई केही समयपछि सहकारीमा रूपान्तरण गर्ने बताउनुभयो। मालिका गाउँपालिकाको 75% रकम र हेफर प्रोजेक्टको 25%मा कार्यक्रम गरिएको हो। मालिका गाउँपालिकाले महिलाहरूको आय आर्जन वृद्धि गर्न विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसले गर्दा हिजो भन्दा आज महिलाहरू चुलो चौकोबाट केही भए पनि मुक्त भइरहेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेर घर फर्केको दिन फागुन पूर्णिमाको अवसर पार्दै कपिलवस्तुको कुदानमा दीप प्रज्वलन गरेर मनाइएको छ। होली पूर्णिमाका दिन भगवान गौतमले बुद्धत्व प्राप्त गरेपछि पहिलो भेट आफ्नो मातापितालाई भेटन कुदान आएको दिनको स्मरण गर्दै दीप प्रज्वलन गरिएको हो। कुदानमा बुद्धले आफ्ना आमा बुबालाई ज्ञान प्राप्त गरेपछि भेटघाट गरेकाले शान्ति प्रेमीहरू आस्था र श्रद्धा राख्ने गरेको भन्दै यस ठाउँको विशेष महत्त्वका साथमा हेर्ने गरिएको छ। बुद्ध प्राप्त गरेपछि कुदान आएका भगवान गौतम बुद्धले आफ्नो छोरा राहुल र श्रीमती यशोदालाई भिक्षु सङ्घमा सामेल गराएको विश्वास समेत गरिन्छ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा गठित सरकारी वार्ता टोली र आन्दोलनरत थारू कल्याणकारी सभा थारूहोर थारू वान संयुक्त सङ्घर्ष समिति बीच आजदेखि वार्ता सुरु भएको छ। पहिलो चरणको वार्तामा दुवै वार्ता टोली बीच आफ्नो धारणा राख्ने काम भएको गृहमन्त्रीका प्रेस संयोजक किरण भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार आजको वार्ता पुनः बस्ने गरी सकारात्मक रूपमा टुङ्गिएको छ। आन्दोलनरत पक्षले टिकापुर घटनामा थारू कल्याणकारी सभाका अध्यक्ष धनीराम चौधरी, सांसद रेशम चौधरी लगायत माथि लगाइएको मुद्दा फिर्ता गरिनुपर्ने, थारूहट आन्दोलनको क्रममा मारिएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, लोकसेवा आयोग लगायत राज्यका विभिन्न निकायमा थारू समुदायका लागि छुट्टै आरक्षणको व्यवस्था गर्नुपर्ने सहितका 19 बुँदे माग राखिएको छ।
बाजुराको गौमल गाउँपालिकाले गाउँमै चिकित्सकीय सेवा दिन थालेपछि स्थानीयलाई सहज भएको छ। मेडिकल अधिकृत सहित अन्य स्वास्थ्य कर्मीको व्यवस्था गरेर गाउँपालिकामा अस्पताल सञ्चालन गरिएको अध्यक्ष हरिबहादुर रोकाईले बताउनुभयो। 3 महिनादेखि सेवा सञ्चालन गरेको जिल्लाकै दुर्गम गाउँपालिकाले अस्पतालबाट दिने सेवालाई प्रभावकारी बनाउँदै गएको छ। ओपीडी सेवा, ल्याब र एक्सरे लगायत सेवा सञ्चालन गरिरहेको अस्पतालमा दैनिक 35 जना भन्दा बढी बिरामी आउने गरेको डाक्टर रूपेश बाटीले बताउनु भएको छ। हाड जोड्ने, दम, खोकी, घाँटीको समस्या भएका बिरामी धेरै आउने गरेको अस्पतालले जनाएको छ। बिरामीको उपचारको साथै स्वास्थ्य तथा सरसफाइमा परामर्श गर्न थालेपछि अहिले महिलाहरू पनि प्रजनन समस्या लिएर आउन थालेको नर्स सपना जोशीले बताउनुभयो। अस्पतालमा 110 प्रकारका औषधि बिरामीलाई निःशुल्क दिने व्यवस्था समेत गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भविष्यमा उत्पन्न हुन सक्ने महामारी विरुद्ध लड्न विश्वका 23 मुलुक र विश्व स्वास्थ्य संगठन अन्तर्राष्ट्रिय सन्धिको योजनामा सहमत भएका छन्। कोरोना भाइरस कोभिड-19 को महामारी जस्तै अन्य कुनै महामारी निस्कन सक्ने भएकाले त्यसलाई नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सन्धि आवश्यक रहेको निष्कर्ष सहित विश्वका 23 मुलुकले यसमा सहमति जनाएका हुन्। सन्धि अनुसार महामारी नियन्त्रणको लागि विश्वभर समान रूपमा औषधि, खोप र अन्य स्वास्थ्य सामग्री पुर्याउनु पर्नेछ। कुनै पनि महामारी एकल प्रयासमा समाधान हुन नसक्ने भएकाले सबै मुलुक यसमा सहभागी हुनुपर्ने उनीहरूको धारणा रहेको छ। यो सन्धिको उद्देश्य भविष्यमा कुनै महामारी उत्पन्न हुन लागेको अवस्थामा राम्रो सूचना प्रणाली विवरणहरू शेयर गर्ने, खोप उत्पादन तथा वितरण, औषधि र PPE लगायतका स्वास्थ्य सामग्रीहरू पुर्याउनु रहेको छ। कोरोना महामारीले विश्वका सबै मानिसहरू सुरक्षित नहुँदासम्म कोही पनि सुरक्षित हुँदैनन् भन्ने देखाइसकेकाले समयमा नै विश्वका सबै मुलुकबाट महामारी हटाउन उक्त अन्तर्राष्ट्रिय सन्धिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। अब आर्थिक समाचार। कञ्चनपुरको सुन्दरी फाटा गाउँमा गहुँको उत्पादन प्रत्येक वर्ष बढ्दै गइरहेको छ। किसानले आधुनिक प्रविधि, उन्नत जातको गहुँ र मलको प्रयोग गर्न थालेपछि गहुँ उत्पादनमा वृद्धि भएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चौधरी थारू गहुँ ब्लक समिति गठन गरेपछि यस क्षेत्रले गहुँ उत्पादनमा कोल्टी फेरेको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। विगतमा खानका लागि मुस्किलले पुग्ने जग्गामा अहिले किसानले गहुँ बेचेर आम्दानी गर्न थालेका छन्। परियोजना अन्तर्गत ब्लकमा आबद्ध किसानले तालिम पाएर रोग किराको निदान गर्न र माटो सुहाउँदो बिउको छनौट गर्न सक्षम भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। सुन्दरी फाटा गाउँलाई गहुँ बालीसँगै तोरी र तरकारी उत्पादन बढाउनका लागि कार्यक्रम सञ्चालन गर्ने कृषि ज्ञान केन्द्रका प्रमुख डाक्टर दिलबहादुर विष्टले बताउनुभयो। कृषि उत्पादनलाई आय आर्जनसँग जोडेर रोजगारी सृजना गर्ने कार्यमा पनि लाग्ने उहाँले बताउनु भएको छ। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज स्थानीय बजारमा सुनको मूल्य 500 रुपैयाँले ओह्रालो लागेको हो। हिजो प्रति तोला 86,500 रुपैयाँमा कारोबार भएको छापामाल सुन आज 86,000 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको हो। आज तेजाबी सुनको मूल्य प्रति तोला 85,550 रुपैयाँमा कारोबार भएको महासङ्घको भनाइरहेको छ। सुनसँगै आज चाँदीको मूल्य पनि ओह्रालो लागेको छ। अघिल्लो दिन 1225 रुपैयाँमा कारोबार भएको चाँदी आज 1215 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको हो। अब खेलकुद समाचार।
नवलपरासीको बर्दघाटमा सञ्चालन भएको प्रथम उपमेयर कप महिला फुटबल प्रतियोगिताको उपाधि लेखनाथ युनाइटेड कास्की पोखराले हात पार्न सफल भएको छ। आज भएको अन्तिम खेलमा आयोजक नवलपरासी 11लाई 1 का विरुद्ध 2 गोल गरी लेखनाथ युनाइटेड कास्की पोखरा विजयी भएको छ भने आयोजक नवलपरासी 11 उपविजेता भएर चित्त बुझाएको छ। बर्दघाट नगरपालिकाको आयोजना र नगर खेलकुद विकास समितिको समन्वयमा भएको प्रथम उपमेयर कप महिला फुटबल प्रतियोगितामा नवलपरासी, कास्की, रूपन्देही लगायतका 8 समूहले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा विजयी समूहले 1,05,500 नगद मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता नवलपरासी 11ले 65,000 नगद मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। अब मौसम। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदल रही बाँकी भूभागमा मौसम सामान्यतया आज सफा रह्यो। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदल रही बाँकी भूभागमा मौसम सफा रही पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वायुमण्डलमा देखिएको विषालु तुवालो अझै 3 दिन सुधार नहुने, आँखा र श्वास प्रश्वासमा असर गर्ने भएकाले सतर्कता अपनाउन अनुरोध। गाउँमै स्वास्थ्य सेवा प्रभावकारी बनाउन स्थानीय सरकार सक्रिय, सल्यानको फारुला चौरमा प्रसुति सेवा सञ्चालन भएपछि सुत्केरीलाई सहज। पहिलो प्राथमिकतामा परेका व्यक्तिलाई दोस्रो डोजको कोरोना खोप लगाउने मिति तय, आगामी वैशाख 7 देखि खोप लगाउने सरकारको तयारी। भविष्यको महामारी रोक्ने सन्धिमा विश्वका 23 देश सहमत, सबै मुलुकबाट महामारी हटाउन सन्धिले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। र नवलपरासीको बर्दघाटमा सञ्चालित प्रथम उपमेयर कप महिला फुटबलको उपाधि कास्कीलाई 2-1 को गोल अन्तरले नवलपरासी 11 पराजित। हस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।